विराटनगर महानगरपालिका यति बेला दरबार बनाउने तयारी गर्दै रहेको समाचार सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। गणतन्त्र आएको एक दशकपछि कसका लागि बनाउने होला दरबार? तर दर्शकवृन्द, यो दरबार राष्ट्रपति, मुख्यमन्त्री वा मेयर कसैका लागि नभएर तपाईँ हाम्रै लागि बन्न लागेको हो। बन्न लागेको दरबार भेडियारी गाउँको हो, जहाँ बसेर विराट राजा यस क्षेत्रमा राजका चलाउँथे भन्ने लोकोक्ति छ। हाम्रो ड्रिम प्रोजेक्टको रूपमा हामीले विराट राजाको दरबार बनाउने भनेर हाम्रो ड्रिम प्रोजेक्ट छ, र यो विराटनगर चाहिँ हाम्रो इतिहास पनि हो, हाम्रो सपना पनि हो यो। र यसमा हामी निजी क्षेत्रसँग सहकार्य गरेर सङ्घीय सरकार, प्रदेश सरकार र विराटनगर महानगरपालिका सहित हरेक नेपालीहरू, देश विदेशमा रहेको सबै नेपालीहरूलाई आह्वान गरेर हामी प्रोजेक्टमा हामी सबैले एक एक रुपियाँ दिएर भए पनि यो विराट राजाको दरबार महाभारत कालखण्डमा परिकल्पना भए जस्तै विराट राजाको दरबार बनाउने भनेर हाम्रो परिकल्पना छ। त्यो अनुसार हामीले अहिले डिपिआरको लागि 1 करोड छुट्याएको छौँ, र तेस्रो नगरसभाले 15 बिघा जमिन किन्ने भनेर हामीले निर्णय गरेका छौँ। यो सपना हो हाम्रो, यो अगाडि बढाउँछ। कुरो द्वापर युगको हो, विराट राजाको विराट राज्य महाभारतकालीन राज्य थियो, जसको क्षेत्रफल धरान विजयपुरदेखि गङ्गा नदीसम्म रहेको महाभारतमा वर्णन छ। जनविश्वास अनुसार महाभारत कालमा यस क्षेत्रमा पाण्डवहरू गुप्तवासका लागि आएका थिए। प्रचलित किंवदन्ती अनुसार विराट राजाको दरबार रहेको यस क्षेत्रमा पाण्डवहरूको गतिविधि चियो गर्न दुर्योधनले भेडियारी अर्थात् गुप्तचर पठाएका थिए। त्यसै आधारमा यस ठाउँको नाम भेडियारी भएको एक थरीको तर्क रहेको छ। भेडियारीमा विक्रम सम्बत 2027 सालमा नेपाल पुरातत्व विभागले उत्खनन गर्दा 40 वटा पञ्चमार्क नामका चाँदीका मुद्रा भेटिएको तथ्य सार्वजनिक भएको थियो। तिनै विज्ञहरूले यस ठाउँको भग्नावशेषलाई ईसापूर्व कालको अवशेष मानेका थिए। उनीहरूका अनुसार यस क्षेत्रमा भेटिएका अवशेषहरू 2200 वर्ष पुराना हुन्। विराट राजाको दरबार क्षेत्रको मन्दिरको उत्खनन गरिएको भग्नावशेष क्षेत्रमा आधा दर्जनभन्दा बढी पोखरीहरू छन्। यी सबै पोखरीहरूको महाभारतमा समेत वर्णन गरिएको छ। प्रदेश नम्बर 1 को राजधानी विराटनगरबाट दक्षिण पूर्व करिब 6 किमी झरेपछि नेपाल भारत सीमा क्षेत्रको भेडियारी गाउँ पुग्न सकिन्छ। यो स्थान हाल विराटनगर वार्ड नम्बर 18 मा पर्दछ। भेडियारी गाउँको दक्षिण र पश्चिमतर्फ भारतसितको सिमाना पर्दछ। यस गाउँको पश्चिमतर्फको नेपाल भारत सिमानामा अहिले सुक्खा बन्दरगाह निर्माणको काम सम्पन्न हुन लागेको छ। यही गाउँमा प्राचीन विराट राजाको दरबारको अवशेष अहिले पनि रहेको विश्वास गरिँदै आएको छ। ए जमिनको मुनिमा 2 फिट 3 फिट खोज्दाखेरि एकदम जिन्दो साकार छ। राजा विराटको मकान छ, कुवा छ, पोखरी छ, जुन 7-8 गोडा पोखरी छ, जसमा धरोहर पोखरी जुन सामनेमा यहाँको ढिस्कोको अगाडिमा उत्तरपट्टिमा हेर्नु चाहिँ धरोहर पोखरी छ, एउटा किचकबत पोखरी पनि छ, भन्सिया पोखरी छ, खाना पकाउँदै थियो भीमले पकाउँदै थियो, यसले थारी धुनेको ठाउँ थरधुवा पोखरी पनि छ, गुहिया पोखरी पनि छ, यस्तै गरी यहाँ एउटा डिग्री पोखरी पनि छ, गुहिया यस्तै गरेर यस्तै 7-8 पोखरी पनि छ। भेडियारी गाउँमा पुराना इँटाहरूको ढिस्को रहेको छ। यो ढिस्को भएको ठाउँमा नै राजा विराटको दरबार र मन्दिर रहेको खोजकर्ता यादव बताउँछन्। 2026-27 सालमा यसको उत्खनन गरेको थिए, उस समयमा इन्जिनियर तारानाथ मिश्री थियो, जसमा यहाँ अण्डाकार मन्दिर छ, यस रुखको नजिकमा अण्डाकार मन्दिर छ। अण्डाकारमा यो उत्खनन गर्दाखेरि 40 गोडा पञ्चमार्का हाम्रो राष्ट्रिय कोषमा जम्मा भएर गरेको, यहाँ 40 मार्का चाँदीको सिक्कावाला सरकारको कोषमा जम्मा भएर तब सरकारले घेराबेरा गराएको थियो यसको, यही ढिस्को राजा विराटको पहिलो सुरुवातको यही ढिस्को छ। यसमा 30-40 कोठाको मकान पनि छ, वा अगाडि पपट्टि वहाँ उत्तरबाट गेट पनि छ यसकोमा।
यस्तै अरू अरू चाहिँ जमिन जग्गामा यसै उहाँको मकानमा मकान छ, पोखरी छ, कुवा छ, यतै तर कि त्यो पुरा व्यवस्थित नहुँदाखेरि यस्तै लथाले लिथिङ छ यहाँ। पहिले विराटनगरको नाम गोग्राहा थियो। विक्रम सम्बत 1973 जनरल केशर शमशेर जबरा पूर्वी तराईतिर शिकार खेल्न गएका बेला गोग्राहादेखि रङ्गेलीसम्म सडक खन्ने काम चलिरहेको थियो। सडक खन्ने क्रममा झन्डै 2 मनको तालचा भेटिएको थियो। त्यो तालचालाई ज्यामीहरूले केशर शमशेरलाई बुझाएका थिए। केशर शमशेरले पौराणिक तथ्यहरूको खोजी गरेर गोग्राहाको सट्टा त्यस ठाउँको नाम विराटनगर हो भनेर हुकुम बक्सेको र त्यसपछि नाम परिवर्तन भएको स्थानीयहरू बताउँछन्। 2027 भएको उत्खननको बेला प्राचीन इँटाबाट बनाइएका भवन र मन्दिरका अवशेषहरू फेला परेका थिए। 40 प्राचीन मुद्राहरू फेला परेका थिए। ती मुद्राहरू स्थानीय विज्ञ कमल किशोर यादवले जतन गरेर राखेका छन्। के फेला पारेका छन् त कमल किशोरले विराटनगरको दरबार क्षेत्रबाट? यही उत्सुकता जागेपछि केन्द्रबिन्दु टिम कमल किशोरको घर पुग्छ। उनले यसरी सुरक्षित राखेका रहेछन् विराटनगरको दरबार वरपर फेला परेका सामग्रीहरू। ढुङ्गा जुन छ 500 वर्ष थिएन सर, उस समयमा ढुङ्गैमा रगडेर आग पैदा गर्दै चकमक ढुङ्गा भन्दैछ। ए चकमक ढुङ्गा, हनुमानजीको मूर्ति, राधे कृष्ण मूर्ति, भगवान् विष्णुको टुटे मूर्ति, गणेशजीको मूर्ति, सूर्य भगवान्को मूर्ति, काकभूषणजीको मूर्ति, माँ भद्रिका देवीको मूर्ति, त्यसले लगाउने अल्छी, अब यहाँको शिवलिङ, उहाँ शिवलिङ, अब यहाँको सर्की सिल्की पत्थर, अब यो ढुङ्गाको पिड्का, अब हेरौँ ढुङ्गाको पिड्का, ढुङ्गाको नापतलको बाटखारा, नाप मसालाको सिल्ला लोहरी, ए पाटवाला कुवा, ए इँटा 20 इन्च लम्बा, 10 इन्च चौडा, 4 इन्च चौडो, अब यहाँको सर्की ए चन्दन घट्ने चनौटा, माटी पुरै खैला, ए 4 लाइनमा हार्मोनिक सिउँछ कि माटीमा, ए दियौटा दिया राख्ने दियौटा, ए भीमले किचक किचकको जो मारेको थियो, हानेको थियो, ब्लड जमेको, खुन जमेको छ त ए यहाँको जुन शिलालेख, ए ढुङ्गेको हथौडा, पहिले फलाम थियो नि सर, ए ढुङ्गेको हथौडा चल्दै थियो, शिलालेख पनि छ कि, अब यहाँको ए यिनीहरूको पाठावला, ए उहाँको ए किनारे उहाँको मैसु खेलाउने किनारे माटोको डल्ला डल्ला जस्तो, हाँ यही त, यही जुन छ सर, ए माटैको उहाँको मटेङ्ग्रा गुलेट भनौँ, मुटेङ्ग्रा गोली, अब यो ठकुवा छाप्ने साँचा, छठ पर्व खुवाउँदैछ, यो छठ पर्व, ए छठ पर्वमा साँचा बनाउने के सर, ए साडीमा रगलौँ ठप्पे मटेङ्ग्रा प्लेट, अब यहाँको टुक्की बत्ती, पहिले बल्बत्ती थिएन सर, माटेको चल बल्बत्ती, ए टुक्की छ बत्ती, ए सर राजस्थानमा छाप हान्छ नि त डिजाइन, अब यहाँको घाटको किनारी भएको कुम्हारको, ए जुन हाम्रो सुराहीको मध्य भाग, ए इँटा 20 इन्च 10 इन्च लम्बा, 4 इन्च चौडा, 2 इन्च 4 इन्च मोटो छ कि, अब यहाँको घर बनाउने इँटा छुट्टै छ, यो 13 इन्च लम्बा, 8 इन्च चौडा, 1.5 इन्च मोटा, फेरि इनार बनाउनु इँटा छुट्टै छ, जस्तै उहाँको काठमाडौँमा एउटा कृष्ण थुम्की भन्छ, कृष्णजीको पाइला छ, यस्तै हाम्रो पनि उहाँ इँटामा पाइला कृष्णजीको उहाँ छ, तर यहाँ के व्यवस्थित छैन सर, ए उहाँको झिङाटी टायर खपडा पाहाडमा हाम्रो झिङाटी भन्दैछ सर, ए कुम्हारको बर्तन ठोक्ने होला, ए चावल 5,500 वर्ष पुरानो चावल बोतलमा छ सर कि, माटेको लोटा पहिले धातु थिएन सर, ए राख होमजा बला छ, अब यहाँ पहिले जुन चाहिँ पहिले फ्रिज थिएन सर, उस समयमा सुराहीको मध्य भाग, उपरी भाग, बर्तनको ह्यान्डल सब छ, पहिले सर सिगरेट खुवाउँदै थिएन, हुक्का चिलम, ए खाने गाजा खाने चिलम, ए सारे भयो उहाँको सर कि माटेको बर्तन। दरबार थियो भनिएको क्षेत्र वरपर कयौँ प्राचीन पोखरी, इनार, घर, मन्दिर रहेको र त्यसको उत्खनन गरेमा धेरै कुरा थाहा हुने स्थानीयहरूको भनाइ छ। दरबारको भग्नावशेष वरपर जामुन र पिपलका रुखहरू रहेका छन्। दरबारको भग्नावशेषको छेउमा जामुनको रुखसँगै एउटा अचम्मको रुख पनि छ, जुन रुखको बोक्रा कोट्याउने हो भने
रातो रगत जस्तै रङ निस्किन्छ। यस प्रकारको रुख त्यहाँ वरपर त्यति एउटा मात्र भएको भनाइ स्थानीयको छ। यो कुन वनस्पतिको हो भन्ने कुरा अहिलेसम्म पत्ता नलागेको पनि गाउँलेहरू बताउँछन्। अहिले विराट दरबार मानिएको प्राचीन इँटाको थुप्रो वरपर पर्खाल लगाएर उक्त स्थानलाई सुरक्षित गरिएको छ। भिस्कोको नजिकै कम्पाउन्डभित्र एउटा मन्दिर समेत निर्माण गरिएको छ। विराट दरबार क्षेत्रमा भेटिएका विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकदेव अधिकारीको भनाइ चाहिँ यस्तो रहेको छ। विराटनगरको एउटा मुख्य पहिचानसँग जोडिएको यो ऐतिहासिक महत्त्वपूर्ण स्थलमा म पनि पहिलोपल्ट मात्रै आज आएको छु र विराटनगरको मात्रै नभएर यो समग्र नेपालको ऐतिहासिक पक्षसँग नेपालको चाहिँ आध्यात्मिक र सांस्कृतिक पक्षसँग यसको सम्बन्ध छ। यो विषयमा यो वास्तविक स्थलमा के रहेछ भन्ने सन्दर्भमा अवलोकन गर्ने सन्दर्भमा पनि म आज आएको छु र जुन महत्त्व दिनुपर्ने जुन प्रकृतिलाई संरक्षण गर्नुपर्ने त्यो संरक्षण गर्ने काममा निश्चय नै अगाडिका दिनदेखि नै कामहरू हुन चाहिँ सकेको देखिएन। विराट क्षेत्रमा अहिलेसम्म भेटिएका सामग्रीहरूको वैज्ञानिक अन्वेषण हुन जरुरी छ। त्यहाँका प्राचीन भवन पोखरी नाट्यशाला जे छन् तिनको समयमा नै उत्खनन हुनुपर्दछ। विराटनगर महानगरपालिकाले यही ऐतिहासिक र पुरातात्विक महत्त्वको ठाउँको संरक्षण पुनर्निर्माण र उजागर गर्ने हिसाबले दरबार बनाउन लागेको हो। विराट दरबार बनेपछि यसले नेपाल र भारतलाई मात्र होइन संसारका हिन्दू र अनुसन्धानमा रुचि भएका जो कोहीलाई आकर्षित गर्नेछ। कुरालाई काममा चाँडोभन्दा चाँडो अनुवाद गर्न सकेको खण्डमा विराट दरबार आम नेपालीको दरबार हुने कुरामा दुईमत छैन।